आरएनए भाइरसले गर्छ हैन आरएनए भाइरसले गर्छ कुन फ्यामिलीको प्यारामिक्जोभिरिडी फ्यामिलीको चाहिँ आरएनए भाइरसले गर्छ है प्यारामिक्जोभिरिडी फ्यामिलीको आरएनए भाइरसले गर्छ हैन गर्छ अब यसले कि यो कस्तो डिजिज हो एक्युट भाइरल इन्फेक्सन हो है इट इज एन एक्युट भाइरल इन्फेक्सन हैन जुनको क्यारेक्टरिस्टिक फिचर भनेको के हो भन्दाखेरि यसमा पेनफुल इन्लार्जमेन्ट हुन्छ के को प्यारोटिड ग्ल्यान्डको पेनफुल इन्लार्जमेन्ट अफ प्यारोटिड ग्ल्यान्ड है अब योमा त यसको यो युजुअली कुन एज ग्रुपमा कमन हुन्छ यो 5 देखि 15 इयर्सको एज ग्रुपमा यो कमन हुन्छ हैन 5 देखि 15 इयर्स हैन यसले अब यो अगाडि नै बच्चाहरु इन्फेन्टहरुलाई किन हुन्न भन्दाखेरि मदरमा त एन्टिबडी हुन्छ त्यो एन्टिबडीले चाहिँ प्रोटेक्ट गर्छ कि इनिशियली त्यही भएर सुरुमा हुन्न हैन यो 5 देखि 15 इयर्स भयो हैन त्यसपछि इन्फेन्टमा किन नहुँदो रहेछ किनकि ट्रान्सप्लेसेन्टली एक्वायर्ड मेटल एन्टिबडीजहरुले चाहिँ प्रोटेक्ट गर्छ के अब यसले कमनली इफेक्ट गर्ने कुन अर्गानलाई हो एउटा त नर्भस एउटा त सेलिभरी ग्ल्यान्ड भयो हैन एउटा सेरिब्रल ग्ल्यान्डलाई इफेक्ट गर्छ त्यो बाहेक यसले केलाई इफेक्ट गर्छ नर्भ टिस्युहरुलाई हैन नर्भस टिस्युहरुलाई पनि यसले इफेक्ट गर्छ है अनि त्यसपछि आएर अरु पनि अब यसले लिभर जोइन्ट हार्टहरुलाई पनि इफेक्ट गर्छ तर कमन भनेको यसले मेनली इफेक्ट गर्ने सेलिभरी ग्ल्यान्ड त्यसपछि नर्भस टिस्यु हैन सेलिभरी ग्ल्यान्डमा के हुन्छ पेनफुल इन्लार्जमेन्ट अफ द प्यारोटिड हुन्छ अरु ग्ल्यान्डहरु पनि इन्भल्भ हुन सक्छ के है अब यो चाहिँ यो सर्ने भनेको चाहिँ ड्रपलेट हैन डाइरेक्ट कन्ट्याक्टहरु ड्रपलेट इन्फेक्सनहरुबाट चाहिँ सर्छ के है यो सेलेभाहरुबाट रेस्पिरेटरी सेक्रेसनहरुबाट यो ट्रान्समिट हुन्छ हैन यो ट्रान्समिट हुने भनेको रेस्पिरेटरी सेक्रेसनहरुबाट चाहिँ यो ट्रान्समिट हुन्छ हैन है अब यसको इन्क्युबेसन पिरियड कति हुन्छ हैन यसको एज ग्रुप त कमन भनेको 5 देखि 15 इयर्स भने हैन यसको इन्क्युबेसन पिरियड भनेको 2 to 3 वीक्स भन्छ के 2 to 3 weeks 2 to 3 weeks usually 18 days भन्छ के 18 days यसको इन्क्युबेसन पिरियड हो हैन योमा सुरुमा त अब यो प्रोड्रोमल फिचरहरु जस्तै फिभर हुने हैन म्यालेज हुने हुन्छ हैन म्यालेज हैन त्यसपछि आएर के हुन्छ हेडेक हुन्छ हैन एन्ड्रेक्सियाहरु हुन सक्छ हैन त्यो फिचरहरु इनिशियली हुन्छ हैन त्यो बाहेक अरु भनेको योमा के हुन्छ मेन भनेको युनिल्याटरल अथवा बाइल्याटरल प्यारोटिड ग्ल्यान्ड इन्लार्जमेन्ट हुन्छ प्यारोटाइटिस हुन्छ हैन युनिल्याटरल अथवा बाइल्याटरल प्यारोटाइटिस हुन्छ हैन त्यसपछि आएर अनि यही जमा टेन्डरनेस हुन्छ हैन जुन चाहिँ अब प्यारोटाइटिस भएपछि के हुन्छ एंगल अफ द जमा चाहिँ के हुन्छ स्वेलिङ हुन्छ के स्वेलिङ हुन्छ कहाँ स्वेलिङ एट एंगल अफ जमा हैन प्यारोटिड इन्लार्जमेन्ट हुन्छ नि यो प्यारोटाइटिस भएर प्यारोटिड इन्लार्जमेन्ट हुन्छ जसले गर्दाखेरि स्वेलिङ हुन्छ एट द एंगल अफ द जसले गर्दाखेरि इयर लोबलाई चाहिँ अपवर्ड र आउटवर्ड पुश गर्छ के हैन स्वेलिङ एट द एंगल अफ जमा भएर यो स्वेलिङले के गर्छ इयर लोबलाई के गर्छ इयर लोबलाई पुश गर्छ कता आउट एन्ड आउटवर्ड एन्ड अपवर्ड पुश गर्छ हैन त्यो बाहेक अरु योमा चाहिँ अब त्यही हैन ज टेन्डरनेस हुन्छ चुइङ हैन ज टेन्डरनेस अब यति जाने हो है त्यसपछि आएर अरु भनेको एउटा त यसले मेनली त प्यारोटिडलाई इफेक्ट गर्छ त्यो बाहेक
यसले सब म्याक्सिलरी सब लिङ्गुअलहरूलाई पनि एफेक्ट गर्न सक्छ हैन। अब यो बाहेक अरु यसको के हुन्छ फिचरहरु? यो बाहेक यसको फिचर भनेको अर्को फिचर कमन भनेको योमा यसले त इपिडाइमो अर्काइटिस गराउँछ। इपिडाइमो अर्काइटिस गराउँछ। इपिडाइमाइटिस र अर्काइटिस भनेको टेस्टिसको इन्फ्लामेसन गराउँछ हैन। त्यसपछि आएर अरु के हुन्छ? तर अब यो भयो भने चाहिँ यो युजुअली युनिल्याटरल हुन्छ के हैन। इपिडाइमो अर्काइटिस युनिल्याटरल हुन्छ। त्यही भएर चाहिँ फर्टिलिटीहरु हैन स्टेरिलिटी हुने हैन बच्चै नजन्माउने त्यस्तो हुन्न के हैन। त्यही भएर स्टेरिलिटी इज रेयर भन्छ के हैन। बाइल्याटरल हुन पर्यो कि इन्फर्टिलिटी हुनको लागि स्टेरिलिटी हुनको लागि चाहिँ के हुन पर्यो? बाइल्याटरल हुन पर्यो हैन। बाइल्याटरल हुन पर्यो बच्चा जन्माउन हैन। अब टेस्टिसको इन्फ्लामेसन भएर चाहिँ अब बच्चा जन्माउन केही गाह्रो हुन्न किन भन्दाखेरि चाहिँ अब यो चाहिँ युनिल्याटरल हुन्छ के त्यही भएर इन्फर्टिलिटीहरु योमा हुन्न के है। अब अर्को भनेको यो यसले त एउटा त प्यारोटिडलाई हान्यो हैन। एउटा प्यारोटिड इन्लार्जमेन्ट भयो त्यसले गर्दाखेरि चाहिँ एंगल अफ द जमा चाहिँ के भयो? एंगल अफ द जमा चाहिँ के भयो? टेन्डरनेस स्वेलिङ भयो। त्यहाँ टेन्डरनेस हुन्छ। त्यसले चाहिँ इयर लोबलाई चाहिँ अपवर्ड र आउटवर्ड पुश गर्छ हैन। सब हजुर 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 हेलो आवाज आइरहेछ नि हैन? आइरहेछ सर। एकदम ठीक छ हैन। अरु भनेको योमा के हुन्छ? सीएनएस इन्भल्भमेन्ट हुन्छ। सीएनएस इन्भल्भमेन्ट हुन्छ। सीएनएस इन्भल्भमेन्ट भएर कमन के हुन्छ? असेप्टिक मेनिन्जाइटिस हुन्छ के। असेप्टिक भनेको विदाउट प्रेजेन्स अफ अर्गानिजम के हैन। असेप्टिक मेनिन्जाइटिस हुन्छ अर्को यसको कम्प्लिकेसन हैन। त्यसपछि अरु के हुन्छ? असेप्टिक मेनिन्जाइटिस हुन्छ हैन। त्यसपछि अरु के हुन्छ? अरु इन्सेफ्लाइटिसहरु पनि हुन सक्छ हैन। कहिलेकाहीँ रेयरली चाहिँ सीएनएस मा के हुन सक्छ? इन्सेफ्लाइटिस हुन सक्छ हैन। त्यसपछि आएर अरु कम्प्लिकेसन भनेको योमा प्यान्क्रियाटाइटिस पनि हुन सक्छ के है। तर यसको ओभरअल मोस्ट कमन कम्प्लिकेसन के हो भने के भन्ने? असेप्टिक मेनिन्जाइटिस यसको मोस्ट कमन कम्प्लिकेसन हो के है। ठीक छ। यसको मोस्ट कमन कम्प्लिकेसन त असेप्टिक मेनिन्जाइटिस हो हैन। अरु के हुँदो रहेछ? इपिडाइमो अर्काइटिस हुन्छ, प्यान्क्रियाटाइटिस हुन्छ, इन्सेफ्लाइटिस हुन्छ हैन। कमन प्रेजेन्टेसन भनेको चाहिँ प्यारोटिड ग्ल्यान्डको इन्फेक्सन हैन। इन्फेक्सन भएर इन्लार्जमेन्ट हुन्छ जसले गर्दाखेरि चाहिँ के हुन्छ? इयर लोबलाई चाहिँ अपवर्ड र आउटवर्ड पुश गर्छ हैन। त्यो भनेर जान्न पर्यो। अब यसको डायग्नोसिस युजुअली के हो? क्लिनिकल फिचर हो के। यसको डायग्नोसिस कसरी हुन्छ? डायग्नोसिस इज मेड मेनली बाइ क्लिनिकल फिचर हैन। क्लिनिकल फिचर बाट त यसको डायग्नोसिस हुन्छ हैन। अब अनि अर्को भनेको योमा सेरम एमाइलेज हेर्न सकिन्छ। सेरम एमाइलेजहरु योमा अलिकति रेज हुन्छ के किनकि एमाइलेज निक्लिने भनेको अब यो सेलिब्री ग्ल्यान्डहरुबाट प्यान्क्रियासबाट निक्लिन्छ हैन। सेरम एमाइलेज रेज हुन्छ हैन। डायग्नोसिस त यो भाइरसको त टिस्यु कल्चरै गर्न पर्छ हैन। डायग्नोसिस गर्नको लागि यो भाइरसको त टिस्यु कल्चरै गर्न पर्छ। भाइरस ओन टिस्यु कल्चर गर्न पर्छ हैन। आइसोलेसन अफ द भाइरस ओन टिस्यु कल्चर गर्न पर्छ हैन। त्यसपछि अर्को यसको एन्टिबडीहरु पनि हेर्न सकिन्छ हैन। एलाइजाबाट हैन यसको एन्टिबडी पनि हेर्न सकिन्छ। तर यो हैन अब यो मेनली यो केही गरिन्न हैन। मेन गर्ने भनेको डायग्नोसिस इज मेनली बेस्ड अन क्लिनिकल फिचर के। त्यसपछि आएर हैन यसको डिफरेन्शियल डायग्नोसिस के हुन्छ? यसको मेन डिफरेन्शियल डायग्नोसिस के हुन्छ त भने पनि के भन्ने? एउटा त जस्तै यसले मेन गराउने भने त प्यारोटाइटिस हो नि त हैन। प्यारोटिड ग्ल्यान्डको हैन उ गर्ने। त्यही भएर यसको त डिफरेन्शियल डायग्नोसिस अर्को सुपरेटिभ प्यारोटाइटिस हुन्छ हैन। अरु अर्गानिजम स्टाफ अरियसहरु स्ट्रेप्टोकोकसहरुले गराउने प्यारोटाइटिसहरु यसको एउटा डिफरेन्शियल डायग्नोसिस हो हैन। अर्को के हुन्छ हैन? अर्को के हुन्छ? क्याल्कुलस भयो जस्तै प्यारोटिड ग्ल्यान्डको डक्टलाई के भन्छ? एक्सटेन्सन डक्ट भन्छ के। त्यो एक्सटेन्सन डक्टमा चाहिँ क्याल्कुलस भयो त्यसले गर्दाखेरि ब्लक भयो के। त्यहाँको सेक्रेसनहरु जस्तै प्यारोटिड ग्ल्यान्डको सेक्रेसन जस्तै यो ग्ल्यान्ड छ ग्ल्यान्डको यसरी डक्ट यस्तो डक्ट हुन्छ। यो डक्ट चाहिँ यहाँ ब्लक भयो कि स्टोन भएर त्यो स्टोन डक्ट
ब्लक हुँदा बित्तिकै के हुन्छ यो चाहिँ सुन्निन थाल्छ हैन। त्यही भएर अर्को डिफरेन्शियल डायग्नोसिस भनेको यसो के हुन्छ क्याल्कुलस अन दी क्याल्कुलस अन स्टेन्सन डक्ट हैन। अरु भनेको भाइरल इन्फेक्सनहरु अरु कक्स्याकीहरुले पनि कक्स्याकी भाइरस हैन साइटोमेगालो भाइरसहरुले पनि प्यारोटाइटिस गराउँछ के त्यसले गर्दा पनि हुन सक्छ भनेर जान्न पर्यो है। अब यसको ट्रिटमेन्ट भनेपछि यसको मेनली भने सपोर्टिभ हो के हैन सबै कुरा सपोर्टिभ हो है। यसको त्यस्तो ट्रिटमेन्टमा अब केही अब यो भाइरस हो त्यही भएर केही एन्टिभाइरलहरु के रोल छैन। यसको ट्रिटमेन्ट भने के हो सपोर्टिभ हो हैन। सपोर्टिभ जस्तै एन्टिपाइरेटिक्स दिने हैन ज्वरो आछ भने एन्टिपाइरेटिक्स दिने हैन। त्यसपछि आएर हैन हाइड्रेसन मेन्टेन गर्ने यही हो यसको ट्रिटमेन्ट है। अरु केही त्यस्तो गर्न पर्दैन के। योमा इम्पोर्टेन्ट के कुरा छ भन्दाखेरि हैन मम्स को इन्क्युबेसन पिरियड मैले के भने 2 to 3 weeks 18 days हैन। यसले युजुअली 5 to 15 years को बच्चालाई इफेक्ट गर्छ। यसको मेन फिचर भनेको चाहिँ युनिल्याटरल अथवा बाइल्याटरल प्यारोटाइटिस हुन्छ हैन। त्यो प्यारोटाइटिस भएर यसले के गर्छ इयर लोब्युललाई चाहिँ अपवर्ड र आउटवर्ड पुश गर्छ। त्यो बाहेक अरु के हुन्छ त्यो बाहेक अरु योमा के हुन्छ फिचर यसले आँखा के रे त्यसपछि आएर यसले चाहिँ सीएनएस इन्भल्भमेन्ट गर्छ। त्यही भएर के हुन्छ सीएनएस इन्भल्भमेन्ट गर्छ त्यही भएर असेप्टिक मेनिन्जाइटिस कमन हुन्छ हैन। अर्को भनेको योमा हुने भनेको त प्यान्क्रियाटाइटिस कमन हुन्छ। अर्को त अर्काइटिस उफराइटिसहरु पनि कमन हुन्छ है। यसको डायग्नोसिस क्लिनिकल हो यसको ट्रिटमेन्ट भनेको सिम्प्टोमेटिक हो। यति जाने पुग्यो है त। है अनि अरु के हुन्छ यसको अब जस्तै यो त रेस्पिरेटरी सेक्रेसनबाट सर्छ हैन। त्यही भएर यसको प्रिभेन्सन गर्नको लागि चाहिँ जसको चाहिँ प्याट्री हैन जसलाई चाहिँ मम्स भन्छ हैन त्यो यसको प्रिभेन्सन गर्नको लागि त एउटा इम्युनाइजेसन त छँदैछ। इम्युनाइजेसन गर्न सकिन्छ हैन। अर्को भनेको के गर्न सकिन्छ प्रिभेन्सन गर्नको लागि एफेक्टेड पेशेन्ट चाहिँ आइसोलेट गर्न पर्छ। एफेक्टेड पेशेन्ट आइसोलेट गर्न पर्छ टिल स्वेलिङ सबसाइड्स भन्छ के प्याटेड स्वेलिङ सबसाइड भन्छ है। यसरी जान्नु पर्यो है त। अर्को भने अरु यसको मोस्ट कमन कम्प्लिकेसन के भने मैले असेप्टिक मेनिन्जाइटिस है। स्टेरिलिटी योमा हुन्छ हुन्न किन भन्दाखेरि योमा युजुअली के हुन्छ युनिल्याटरल एपिडाइम ओर्खाइ अनि युनिल्याटरल मात्र हुन्छ हैन। त्यसपछि आएर अरु के है अनि त्यसपछि अरु कम्प्लिकेसन अर्को यसको भनेको त ड्याक्रोएडिनाइटिस पनि हुन्छ के। ड्याक्रोएडिनाइटिस भनेको चाहिँ के हो ल्याक्रिमल स्याकको इन्फ्लामेसन हुन्छ हैन। एउटा यसको फिचरमा मैले के भने एउटा त प्याट्री इन्लार्जमेन्ट हुन्छ भने प्याट्री इन्लार्जमेन्ट युनिल्याटरल पनि हुन सक्छ बाइल्याटरल पनि हुन सक्छ हैन। यो भएपछि चाहिँ ज टेन्डरनेस हुन्छ स्वेलिङ हुन्छ हैन भनेर भने हैन। अर्को यसको चाहिँ के भने असेप्टिक मेनिन्जाइटिस हुन्छ भने अर्को प्यान्क्रियाटाइटिस हुन्छ कमन हैन। अर्को के हुन्छ उफराइटिस हैन। उफराइटिस अर्काइटिस हुन्छ। अर्काइटिस हुन्छ। अर्को के हुन्छ कहिलेकाहीँ यसले आँखालाई असर गरेर हैन त्यहाँको लेक्रिमल स्याकको इन्फ्लामेसन गराउँछ ड्याक्रोएडिनाइटिस पनि हुन सक्छ के। यसरी जान्न पर्यो मम्स है त। ठीक छ यस सर यस सर ठीक छ।
है। अब यो मसँग आज आइप्याड पनि थिएन, पेन टच पनि छैन, त्यही भएर हातले लेखिरहेको छु है। अर्कोचोटिबाट आइप्याडमा लेख्दै अर्कै तरिकाले हुन्छ। हस् सर। अर्को टिटानस हैन। अब यस्तो कि मैले मेन जिस्ट भनियो, गएर एकचोटि सर र पढ्नु पर्यो के। मैले जिस्ट भन्छु, पढ्ने त आफै हो नि त हैन। टिटानस केले गराउँछ? ग्राम पोजिटिभ हैन स्पोर फर्मिङ एनोरोबिक अर्गानिजमले गराउँछ हैन। ग्राम पोजिटिभ एनेरोबिक हैन स्पोर फर्मिङ हैन मोटाइल बेसीलाई हैन। मेनली के हो? क्लोस्ट्रिडियम टिटानीले गराउँछ है। यो अब यो केमा पाइन्छ युजुअली? यो अर्गानिजम युजुअली ह्युमन र एनिमल फिसेसहरुमा पाइन्छ। यो कहाँ पाइन्छ? ह्युमन एन्ड पाइन्छ है। अब यसको मेन भनेको के हो भन्दाखेरि यसले न्युरोटक्सिनहरु निकाल्छ के हैन। यसको मेन फिचर भनेको त मसल रिजिडिटी हुने, स्पाजम हुने हैन। किन भन्दाखेरि यसले त न्युरोटक्सिन निकाल्छ। यसले दुईटा न्युरोटक्सिन दुईटा निकाल्छ हैन। न्युरोटक्सिन निकाल्छ, जसले गर्दाखेरि हैन यसको मेन फिचर हुने भनेको एउटा के हुन्छ? मसल रिजिडिटी र स्पाजम हुन्छ के। रिजिडिटी हुन्छ, स्पाजम हुन्छ है। अब यो कसलाई हुन्छ त भन्यो भने त इनएडुकेट। जस्तै यो त भ्याक्सिन त लाइन्छ नि हैन। यो भ्याक्सिन लाइन्छ, कहिले लाइन्छ हैन? जस्तै डीपीटी भनेर लाइन्छ नि त हामीले हैन। जन्मेपछि डीपीटी भनेर कहिले कहिले लाइन्छ, 6 हप्ता 10 हप्ता 14 हप्तामा लाइन्छ हैन। 10 हप्ता 14 डीपीटी हेपाटाइटिस बी हैन। त्यसपछि एच इन्फ्लुएन्जा भनेर त यसरी भ्याक्सिनेसनहरु त लाउँछौं हामीले हैन। अनि त्यसपछि आएर 18 महिनामा एउटा लाइन्छ। त्यसपछि बुस्टर एउटा 5 देखि 6 वर्षमा लाइन्छ। अब यसले नै यसलाई प्रिभेन्ट गरेको हुन्छ कि बुस्टर डोज लाएको हुन्छ कहिले 5 to 6 इयर्समा लाउँछ यसरी हैन। 6 हप्ता 10 हप्ता है। अब यसले नै प्रिभेन्ट गरेको हुन्छ। त्यही भएर चाहिँ अब यो चाहिँ अब रिस्क कसलाई हुन्छ भन्दाखेरि जसको इनएडुकेट इम्युनाइजेसन छ तिनीहरुलाई रिस्क हुन्छ कि। यसको रिस्क फ्याक्टरहरु भने के हुन्छ? इनएडुकेट इम्युनाइजेसन हैन। त्यसपछि अरु के हुन्छ? अब मदरलाई पनि टिटी दिन्छ नि त हैन। टिटानस टक्सोइडहरु दिन्छ नि त भ्याक्सिन हैन। मदरलाई चाहिँ युजुअली सेकेन्ड ट्राइमेस्टरमा एउटा डोज दिन्छ, त्यसपछि रिपिट गर्छ हैन। मदरलाई पनि अर्को के हुन्छ? मदरलाई पनि इम्युनाइज गर्छ हैन। अब मदरलाई इम्युनाइज गरेन भने पनि यो हुन सक्छ के हैन। युजुअली मदरलाई चाहिँ अब 24 हप्तातिर दिन्छ एउटा डोज, त्यसपछि फेरि 1 हप्तामा रिपिट गर्छ हैन। अर्को यो कसलाई कमन हुन्छ रिस्क फ्याक्टर? न्यूनेट बर्न टु अनइम्युनाइज्ड मदरलाई कमन हुन्छ हैन। अरु रिस्क फ्याक्टर भनेको चाहिँ हैन क्रोनिक वुन्डहरु भयो, एक्युट ट्रमाटिक इन्जुरी भयो हैन। क्रोनिक वुन्ड भयो भने त्यहाँ नेक्रोसिस हुन्छ त्यहाँ चाहिँ। अनि त्यसपछि अक्सिजन सप्लाईहरु पनि कम हुन्छ, एनोरोबिक इन्भाइरोमेन्ट हुन्छ। एनरोबिक इन्भाइरोमेन्टमा त राम्ररी ग्रोथ के गर्छ?
यही अर्गानिजमबाट छ हैन यो क्रोनिक वुन्डहरुमा हुन्छ हैन त्यसपछि ट्रमाटिक इन्जुरीहरुमा हुन सक्छ इन्जुरीमा हुन सक्छ हैन त्यसपछि आएर डेलिभरी गर्दाखेरि हामीले त जहिले पनि यो न्यूनेटल टिटानस नहोस् भनेर त क्लीन ब्लेडले काट्न पर्यो क्लीन सरफेस र बच्चा जन्मिने ठाउँ त एकदम क्लीन हुन पर्यो नि त हैन त्यो गर्न पर्यो हैन त्यही भएर क्लीन डेलिभरी सरफेस पनि भन्छ कि योमा यसको रिस्क फ्याक्टरमा के भन्छ नन स्टेराइल हैन नन स्टेराइल डेलिभरी सरफेस भन्छ हैन हामीलाई कस्तो चाहियो क्लीन चाहियो सरफेस हैन अब यसले कसरी यो भनेको इन्भेजिभ यो इन्भेजिभ अर्गानिजम हैन हैन अब के हुन्छ भन्दाखेरि यसले मेनली दुईटा टक्सिन निकाल्छ के यसको टक्सिनहरु के हुन्छ भन्दाखेरि टक्सिन हैन यसको टक्सिनहरु के हुन्छ भन्दाखेरि यसको टक्सिन मेनली के हुन्छ टिटानोलाइसिन भन्ने हुन्छ अर्को टिटानोस्पाज्मिन भन्ने हुन्छ त के भयो टिटानोलाइसिन अर्को के छ टिटानो स्पाज्मिन हैन यो भनेको कस्तो हो हैन यो भनेको चाहिँ मेन भनेको टिटानोस्पाज्मिन हो के है है अब यसले के गर्छ त टिटानोस्पाज्मिन हैन मेन भनेको टिटानोस्पाज्मिन चाहिँ के हुन्छ भन्दाखेरि हैन जहाँबाट इन्जर्ड भएको त्यहाँ चाहिँ के हुन्छ स्केलेटल मसलहरुमा त एब्जर्ब हुन्छ के स्केलेटल मसलहरुबाट चाहिँ यो चाहिँ सीएनएस तिर ट्राभल गर्छ थ्रु हैन यो चाहिँ के हुन्छ सुरुमा स्केलेटल मसलमा त एब्जर्ब हुन्छ हैन स्केलेटल मसलहरुबाट चाहिँ यो के हुन्छ यो चाहिँ के हुन्छ रेट्रो हैन सीएनएस मा ट्राभल गर्छ सीएनएस से जान्छ रेट्रोग्रेड एक्सोनल ट्रान्सपोर्टबाट हैन पेरिफेरल नर्भको हैन थ्रु सीएनएस मा जान्छ त्यहाँबाट किनकि अब यस्तो हो नि त यो सीएनएस भयो हैन यो स्पाइनल कर्ड भयो यसरी पेरिफेरल नर्भ निक्लिन्छ यहाँ मसल निक्लिन्छ नि त हैन यो मसलमा एब्जर्ब भयो मसलमा एब्जर्ब भएपछि त यो के हुन्छ यताबाट यसरी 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 रेट्रोग्रेड एक्सोनल ट्रान्सपोर्ट हुँदै हुँदै माथि जान्छ के हैन यसरी माथि जान्छ है अब यसले यो माथि गएर त यसले त दुईटा ट्रान्समिटर हैन न्यूरो ट्रान्समिटरहरुको चाहिँ रिलिज चाहिँ इनिबिट गर्छ के है दुईटा न्यूरो ट्रान्समिटरहरुको चाहिँ रिलिज चाहिँ इनिबिट गर्छ हैन त्यो भनेको के हो है सीएनएस मा कसरी जान्छ यो रेट्रोग्रेड एक्सोनल ट्रान्सपोर्टबाट जान्छ एक्सोनल ट्रान्सपोर्टबाट जान्छ हैन त्यहाँ गएपछि यसले दुईटा मेन न्यूरो ट्रान्समिटर कुन लाई रिलिज प्रिभेन्ट गर्छ रिलिज हुन है मैले के भने अहिलेसम्म यसको मेन टक्सिन भनेको के हो टिटानो स्पाज्मिन हो हैन यो सुरुमा मसलमा एब्जर्ब हुन्छ मसलबाट सीएनएस तिर जान्छ यो हैन सीएनएस मा यसले कसरी जान्छ रेट्रोग्रेड एक्सोनल ट्रान्सपोर्टबाट जान्छ ट्रान्सपोर्टबाट 10 मिनेट छ है हाम्रो बाँकी है रेट्रोग्रेड एक्सोनल ट्रान्सपोर्टबाट जान्छ त्यसपछि आएर अनि यो माथि गएपछि यसले दुईटा न्यूरो ट्रान्समिटरको रिलिज इनिबिट गर्छ के इनिबिट रिलिज अफ दुईटा न्यूरो ट्रान्समिटर ग्लाइसिन र गाबा यो ग्लाइसिन र गाबाको काम के हो भन्दाखेरि चाहिँ यसले त एसिटाइल कोलिनलाई चाहिँ के गर्छ एसिटाइल कोलिनलाई चाहिँ रिलिज हुनबाट प्रिभेन्ट गर्छ के है हैन यसको दुईटाको ग्लाइसिन र गाबाको काम के हो भन्दाखेरि इट इनिबिट हैन
यसको काम के हो इनिबिट रिलिज अफ एसिटाइलकोलिन एसिटाइलकोलिनको रिलिज हुन दिन्न यसले तर अब ग्लाइसिन र गाबा भएन भने त के भयो हैन ग्लाइसिन र गाबा न्युरोट्रान्समिटरहरु त भएन नि त टिटानसमा किन भन्दाखेरि यसको टिटानोस्पाजिमिन भन्ने एउटा टक्सिनले के गर्छ यसको रिलिज त इनिबिट गर्छ अब युजुअली ग्लाइसिन गाबाको काम के छ एसिटाइलकोलिनको चाहिँ रिलिज नहोस् भन्ने हो हैन रिलिज नहोस् हैन एसिटाइलकोलिनको रिलिज नहोस् भन्ने हो अब ग्लाइसिन र गाबै इनिबिट भयो भने त एसिटाइलकोलिन के हुन्छ एकदम बढ्छ के एसिटाइलकोलिन बढ्छ हैन हैन त्यसपछि आएर एसिटाइलकोलिन बढ्दा बित्तिकै के हुन्छ एसिटाइलकोलिन बढ्दा बित्तिकै के हुन्छ अनकन्ट्रोल मसल कन्ट्र्याक्सन हुन्छ के अनकन्ट्रोल मसल कन्ट्र्याक्सन हुन्छ हैन रिजिडिटीहरु हुन्छ के यसको मेकानिजम यस्तो हो के है के भन्छ भन्दाखेरि चाहिँ हैन न्यूरोमस्कुलर जंक्सन हुँदै हैन रेट्रोग्रेड एक्सटर्नल ट्रान्सपोर्ट हुँदै यो माथि जान्छ हैन सीएनएस मा गएर यसले इनिबिटेड न्यूरोट्रान्समिटर ग्लाइसिन र गाबाको रिलिजलाई चाहिँ प्रिभेन्ट गर्छ हैन रिलिज हुन दिन्न हैन यो ग्लाइसिन र गाबाको काम के थियो भन्दाखेरि चाहिँ एसिटाइलकोलिनलाई धेरै मात्रामा रिलिज गर्न नदिने हो हैन एसिटाइलकोलिन धेरै मात्रामा रिलिज भयो भने त मसल कन्ट्र्याक्सन भएको भए हुन्छ के हैन अब यो नै भएन हैन एसिटाइलकोलिनलाई कन्ट्रोल गर्ने कुरै ग्लाइसिन गाबा नभएपछि त हैन एसिटाइलकोलिन एकदम बढी मात्रामा भयो जसले गर्दाखेरि अनकन्ट्रोल मसल कन्ट्र्याक्सन हुन्छ के है अब यसको फिचरहरु के हुन्छ एउटा त यसको त जेनरलाइज टिटानस हुन्छ एउटा लोकलाइज टिटानस हुन्छ एउटा न्यूनेटल टिटानस भन्ने हुन्छ है सुनिराछौ हजुर सर सुनिरहेछु ए ल ल मलाई लागिरहेछ कि म मात्र बोलिरहेछु त्यो हैन सर त्यस्तो है यसको फिचर भनेको एउटा जेनरलाइज टिटानस हुन्छ हैन त्यसपछि अर्को के हुन्छ न्यूनेटल टिटानस हुन्छ एउटा लोकलाइज टिटानस हुन्छ है एउटा यसको जेनरलाइज टिटानस हैन जेनरलाइज टिटानो भनेको जेनरलाइज फिचरहरु हुन्छ के हैन यसको इन्क्युबेसन पिरियड त अलिकति 2 देखि 14 दिन हो के हैन अब युजुअली 8 डेज भन्छ हैन एभरेजमा हैन योमा अब इन्जुरी कहाँ भछ कहाँबाट एब्जर्ब भछ त्यो अनुसार पनि फरक पर्छ के है योमा के हुन्छ भन्दाखेरि मसल धेरै योमा युजुअली डिसेन्डिङ युजुअली डिसेन्डिङ प्यारालाइसिस हुन्छ एसेन्डिङ हुने भनेको कुनमा हो गुलेन-बेरी सिन्ड्रोममा एसेन्डिङ हुन्छ योमा डिसेन्डिङ हुन्छ हैन हैन त्यसपछि आएर अरु योमा के हुन्छ फिचर योमा त मसलको स्पाजम हुने हो नि त त्यही भएर डिसेन्डिङ भने पनि माथिबाट पहिला ज मसलहरुबाट चाहिँ इन्भल्भमेन्ट हुन्छ के सुरुमा ज मसलहरुको इन्भल्भमेन्ट हुन्छ हैन जस्तै म्यासिएटर हैन म्यासिएटरहरुको इन्भल्भ भएर चाहिँ लक जहरु हुन्छ के लक ज हुन्छ हैन त्यसपछि नेकको मसल ब्याकको मसल एब्डोमिनल मसलहरुको चाहिँ स्पाजम हुँदै जान्छ के अब नेकको मसल स्पाजम भयो भने चाहिँ के हुन्छ डिफिकल्टी इन स्वाल्विङ हुन्छ हैन त्यसपछि तलको मसलहरुको स्पाजम हुँदै जान्छ हैन त्यसपछि हैन सुरुमा जको मसल भयो त्यसपछि आएर नेकको मसलको स्पाजम हुन्छ त्यसपछि हैन त्यसपछि कहाँको मसलको हुन्छ चेस्ट ब्याक हैन ब्याकको मसलको हुन्छ त्यसपछि एब्डोमिनल मसलहरु हुन्छ हैन एब्डोमिनल मसलहरु चाहिँ इन्भल्भमेन्ट हुन्छ के हैन योमा के फिचर हुने भयो एउटा लक ज हुने भयो ट्रिस्मस हैन यो त अर्लिएस्ट फिचर भयो अरु के हुन्छ डिस्पेजिया हुन्छ नेक पेन हुन्छ स्टिफनेस हुन्छ रेस्टलेसनेस हुन्छ हैन भनेर जान्न पर्यो हैन त्यसरी जान्न पर्यो अब न्यूनेटल टिटानस हैन न्यूनेटल टिटानस चाहिँ युजुअली चाहिँ अनइम्युनाइज्ड मदरहरु हैन न्यूनेटल टिटानस कसलाई हुन्छ अनइम्युनाइज्ड मदरहरुलाई हैन अनइम्युनाइज्ड मदरहरु न्यूनेटल
न्यूनेटल टिटानस कसलाई हुन्छ अनइम्युनाइज्ड मदरहरुको बेबी जन्मेछ भने हुन्छ हैन यो चाहिँ युजुअली यो इन्फेक्सन कहाँबाट आउँछ अम्बिलिकल स्टम्पबाट आउँछ के यो इन्फेक्सन अम्बिलिकल स्टम्पबाट आउँछ यो कसलाई हुन्छ अनइम्युनाइज्ड बेबी born through baby born through unimmunized mother हैन योमा फिचर हुने भनेको योमा त्यही भएर त क्लीन हैन क्लीन ब्लेडले काट्न पर्छ के हैन योमा त्यही भएर त हामीले न्यूनेटल टिटानस प्रिभेन्ट गर्नको लागि त क्लीन डेलिभरी सर्फेस हुन पर्छ क्लीन ब्लेड हुन पर्छ क्लीन टावेल हुन पर्छ भन्छ के है अनि योमा फिचरहरु के हुन्छ यो युजुअली एट बर्थ कहिले पनि आउन्न हैन यो त सेकेन्ड टु थर्ड डे पछि आउँछ हैन हैन योमा चाहिँ के हुन्छ फिचर एक्सेसिभ क्राइङ हैन मसलहरु बडी स्पाजम भएपछि त पेन हुन्छ त्यही भएर एक्सेसिभ क्राइङ हुन्छ रिफ्युजल टु फिड हैन त्यसपछि आएर के हुन्छ पेनफुल स्पाजम हुन्छ हैन अपिस्टोटोनिक पोस्चरहरु गर्छ बच्चाले निक पोस्चर हैन अरु के हुन्छ हैन त्यसपछि आएर फेरेन्जियल मसलहरु इन्भल्भ भयो भने डिस्पेजिया हुन्छ लग्ज हुन्छ हैन उसको जेनरलाइज रिजिडिटी हुन्छ जताततैको रिजिडिटी हुन्छ यही हो फिचरहरु है त अब रेस्पिरेटरी मसलहरु इन्भल्भ भयो भने पछि गएर चाहिँ डिफिकल्टी ब्रिदिङ हुन सक्छ हैन मसलहरु जताततै स्पाजम भयो भने पछि कन्स्टिपेसनहरु पनि हुन सक्छ है अर्को भनेको अब न्यूनेटल भयो त्यसपछि आएर जेनरलाइज टिटानस भयो अर्को लोकल टिटानस भन्ने हुन्छ लोकल टिटानस भनेको लोकल ग्रुप अफ मसल इन्भल्भ भयो भन्यो भने त लोकल टिटानस हो हैन यो युजुअली यसको प्रोग्नोसिस चाहिँ राम्रो हुन्छ कि अरु भन्ने है अब टिटानसको टाइप्स भन्दाखेरि के भन्नु पर्यो एउटा चाहिँ जेनरलाइज टिटानस भन्नु पर्यो हैन एउटा जेनरलाइज टिटानस भनियो हैन एउटा न्यूनेटल टिटानस भनियो अर्को के भनियो लोकलाइज टिटानस हैन अनि लोकलाइज भनेको लोकल ग्रुप अफ मसलहरु मात्र इन्भल्भ हुन्छ के लोकलाइज टिटानस है ठीक छ अर्को भनेको सेफेलिक टिटानस भन्ने पनि हुन्छ के सेफेलिक टिटानस भनेको चाहिँ बल्बर मसलहरु हैन बल्बर मसलहरु इन्भल्भ हुन्छ हैन बल्बर भनेको यो स्वालो गर्ने मसलहरु के हैन एउटा सेफेलिक टिटानस भन्ने हुन्छ हैन जुनमा कुन मसल हुन्छ बल्बर मसलहरु इन्भल्भ हुन्छ है यसरी चाहिँ अब जान्न पर्यो के मेनली भनेको योमा हुने भनेको मसल स्पाजम भएर रिजिडिटी हुन्छ हैन मसल एकदम बडी स्पाजम हुन्छ रिजिडिटी हुन्छ हैन त्यसले गर्दा एकदम पेन हुन्छ हैन अब फेस मसलहरु भयो भने चाहिँ के हुन्छ माथिको जको मसलहरु भयो भने के हुन्छ लग्ज हुन्छ ट्रिस्मस हुन्छ त्यसपछि आएर अरु स्टिफनेस हुन्छ पेन हुन्छ हैन यसरी जान्न पर्यो हैन फेरेन्जियल मसलहरु स्पाजम भएर चाहिँ डिस्पेजिया हुन्छ हैन त्यसपछि आएर ल्यारिन्जियल मसलहरु भयो भने के हुन्छ एप्निया हुन्छ साइनोसिस हुन्छ हैन डिफिकल्टी इन ब्रीदिङ हुन्छ भनेर जान्न पर्यो अब न्यूनेटल टिटानस भनिहाले हैन लोकलाइज टिटानस भनेको लोकलाइज ग्रुप अफ मसल इन्भल्भ हुन्छ हैन यो कहिलेकाहीँ पछि गएर त जेनरलाइज टिटानसमा जान सक्छ हैन सेफेलिक टिटानस भनेको चाहिँ बल्बर मसलहरु इन्भल्भ हुन्छ हैन यसको चाहिँ एकदम नराम्रो प्रोग्नोसिस हुन्छ के अनि त्यसपछि आएर यो मसल स्पाजम युजुअली केले स्टिमुलेट गर्छ हैन यो मसल योमा त मेन हुने भनेको